ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइनीहरू, तपाईहरू कक्षा 4 र 5 का विद्यार्थी भाइनीहरूलाई म आज पनि गणितको एउटा विषयवस्तु लिएर छलफलका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइनीहरू, आज हामीले अर्थमेटिक अन्तर्गत कन्सेप्ट अफ नम्बर्स भन्ने एकाइभित्र रहेर हामीले राउन्डिङ अफ अ नम्बर भन्ने विषयवस्तुमा हामीले छलफल गर्न गइरहेका छौँ। सङ्ख्याहरूको शून्यान्त भन्ने विषयवस्तुलाई हामीले आजको विषयवस्तु बनाएका छौँ विद्यार्थी भाइनीहरू। त्यसो भए राउन्डिङ अफ अ नम्बर भनेको के होला त हामीले अब एकैछिन छलफल गर्नेछौँ। हेर्नुहोस् त यहाँ के लेखेको छ है, के भनेको छ एकैछिन हामी छलफल गरौँ है। राउन्डिङ अफ 3 डिजिट नम्बर इन द नियरेस्ट 100 भनेको छ है। राउन्डिङ अफ 3 डिजिट नम्बर्स इन नियरेस्ट 100 भनेको छ 3 अङ्कको सङ्ख्याहरूलाई हामीले 100 को नजिकमा राउन्डिङ गर्ने अथवा शून्यान्त गर्ने भनेर भनेको छ। अब यसका लागि यहाँ दुईवटा विद्यार्थीहरू एक आपसमा गफ गरिरहेका छन्। यहाँ दाइ र दिदी भएर गफ गरिरहेका छन् विद्यार्थी भाइनीहरू। एकैछिन तपाईँले यो वार्तालाप एकैछिन यहाँ हेर्नुहोला के भनेको छ। अनि यहाँ हाउ मच मनी डु यु ह्याभ ब्रदर भनेर यहाँ बहिनीले सोधेको छ दाइलाई, र दाइले भनिरहेको छ आई ह्याभ एबाउट RS20 भनेर दाइले भनिरहेको छ। हेर्नुहोस् है, बहिनीले के भनेर सोध्यो, हाउ मेनी मनी डु यु ह्याभ ब्रदर, दाइ तपाईँसँग कति पैसा छ। अनि दाइले भन्यो आई ह्याभ एबाउट RS20, मसँग करिब 20 रुपियाँ छ हैन। अनि शिला काउन्टेड द मनी बट देयर वाज ओन्ली RS19। अब शिलाले दाइसँग भएको पैसा मागेर गन्दाखेरि दाइसँग जम्मा 19 रुपियाँ रहेछ विद्यार्थी भाइहरू। हेर्नुहोस् त यहाँ दाइसँग जम्मा 19 रुपियाँ रहेछ है। त्यसपछि शिलाले के भनिछन् त हेर्नुहोस् है, त्यसपछि शिलाले के भनिछन् त यो वार्तालाप हामी एकैछिन छलफल गर्नेछौँ। यसबाट हामीले केही कुरा पक्कै पनि बुझ्नेछौँ विद्यार्थी भाइहरू। हेर्नुहोस्, अनि हाउ लेयर यु आर ब्रदर, तपाईँ कति ढाँट हुनुहुन्छ भनेर बहिनीले चाहिँ नि दाइलाई भनिछ। हेर्नुहोस् है, अनि दाइले के भनेछ त हेर्नुहोस् है, इट इज इजियर फर मी टु काउन्ट द नम्बर ह्याभिङ 0 एट द इन्ड। अनि बहिनीले किन ढाँटेको भनेर दाइलाई भन्दाखेरि दाइले के भनेछ, इट इज इजियर फर मी टु काउन्ट द नम्बर ह्याभिङ 0 एट द इन्ड, मलाई अन्त्यमा 0 भएको सङ्ख्या गर्न सजिलो हुन्छ। सच एज 10, 20, 30, 40, 50, 60 हैन, etc भनेर दाइले भन्यो है। द नियरेस्ट नम्बर अफ 19 इज 20, 19 को नजिकमा रहेको है सङ्ख्या जसको अन्त्यमा 0 छ, त्यो अन्त्यमा 0 भएको सङ्ख्या 20 हो। सो आई सेड RS20, तसर्थ मैले 20 भनेको भनेर दाइले यहाँ बहिनीलाई भनेको छ। हेर्नुहोस् है, यसरी राजुले मलाई अन्त्यमा 20, अन्त्यमा शून्य भएको सङ्ख्या भन्न मलाई सजिलो हुन्छ भनेर उसले आफूसँग 19 रुपियाँ हुँदाहुँदै पनि उसले 20 रुपियाँ भनेको रहेछ विद्यार्थी भाइहरू। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा छ। त्यसो भए अब यहाँ राजुसँग हैन मनी विथ राजु भनेको छ। मनी कति छ राजुसँग भन्दा 19 रुपियाँ छ। उसले 19 रुपियाँ भएर पनि मसँग 20 रुपियाँ छ करिब भनेर भनेको रहेछ।
करिब 20 रुपियाँ छ भनेर भनेको रहेछ विद्यार्थी भाइनीहरू। त्यसो भए हेर्नुहोस् है, अब यसलाई एउटा नम्बर लाइनबाट यहाँ देखाएको छ विद्यार्थी भाइनीहरू। तपाईँले एउटा सङ्ख्या रेखा यहाँ देखिरहनु भएको छ। यो सङ्ख्या रेखामा तपाईँ यहाँनिर 0 ले जनाएको छ हैन। 0 1 2 3 4 5 6 7 8 9 10 भनेको छ। यी 10 है, यो 10 भन्ने पनि अन्तमा 0 भएको सङ्ख्या हो। त्यसपछि क्रमशः 11 12 13 14 15 16 हुँदै गएर 18 19 20 21 है, र यो 20 पनि अन्तमा 0 भएको सङ्ख्या हो। 10 पनि अन्तमा 0 भएको सङ्ख्या हो विद्यार्थी भाइनीहरू। यहाँ तपाईहरूले हेरिरहनु भएको छ है। गर्मीको बेला छ, निद्रा लाग्न सक्छ, ध्यानपूर्वक तपाईँ बस्नु होला। ल हेर्नुहोस् यहाँ, अब यसरी के देखियो त भन्दा राजुसँग रहेछ 19 रुपिज है। अनि अब यो 19 भन्ने सङ्ख्या अन्तमा 0 भएको 20 भन्ने सङ्ख्याको नजिक छ कि? ल हेर्नुहोस् है, 20 सँग नजिक छ कि अनि अन्तमा 0 भएको 10 सँग नजिक छ भन्ने कुरा तपाईले सजिलैसँग यहाँबाट हेर्नुहुन्छ है। त्यसो भए यो 10 अलिकति टाढा छ भनेको छ र 20 यहाँ नजिक छ भनेको छ विद्यार्थी भाइनीहरू। ल हेर्नुहोस् है, तसर्थ राजुले मसँग 10 रुपियाँ छ हैन, 19 रुपियाँ भएको राजुले मसँग 10 रुपियाँ छ नभनेर मसँग 20 रुपियाँ छ भनेर भनेको कारण के रहेछ भन्दा 19 रुपियाँ 20 रुपियाँको नजिक हो। यसरी राजुले यो ढङ्गले आफूसँग भएको पैसालाई शून्यान्त गरेर राउन्डिङ अफ गरेर आफ्नो बहिनीलाई भनेको रहेछ विद्यार्थी भाइनीहरू। पक्कै पनि तपाईँले यो प्रश्नलाई राम्ररी हैन, यो समस्यालाई राम्ररी तपाईँले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ हैन। त्यसो भए हामीले अरू पनि यस्तै केही इक्जाम्पलहरू हेर्दैछौँ विद्यार्थी भाइनीहरू। त्यसो भए इन द नम्बर लाइन द नम्बर 19 इज नियरर टु 20 भनेको छ। यहाँ हेर्नुभयो भने यो सङ्ख्या रेखामा द नम्बर 19 इज के भन्यो यसले नियरर टु 20 हैन, 20 को नजिक छ बट फार्दर फ्रम 10। पक्कै पनि तपाईँले चित्रमा देखिरहनु भएको छ है। 19 र 20 नजिकै बसेको छ, तर 10 भन्ने 19 देखि धेरै टाढा छ। तसर्थ राजुले आफ्नो बहिनीलाई मसँग 20 रुपियाँ छ भनेको रहेछ, तर वास्तवमा उसँग 19 रुपियाँ थियो। किन 10 रुपियाँ छ भनेर नभनेको रहेछ भन्दा 10 19बाट धेरै टाढा भएको भएर। यसरी तपाईले यहाँ हेरिरहनु भयो भने Thus, the approach of writing any number in the form of the nearest, the approach of writing any number in the form of the nearest number भनेको छ हैन। nearest number having zero in the last digit such as 10, 20, 30, 100, 200, 300 हैन, etc is called rounding of numbers भनेर भनेको छ विद्यार्थी भाइनीहरू। के रहेछ राउन्डिङ अफ नम्बर्स भनेको के रहेछ विद्यार्थी भाइनीहरू हैन। कुनै पनि संख्यालाई के रहेछ त, कुनै पनि संख्यालाई अन्त्यमा 0 भएको नजिकको संख्यामा लगेर टुङ्ग्याउने हैन, अन्त्यमा 0 भएको नजिकको संख्यासँग लगेर हैन टुङ्ग्याइदिने एउटा प्रक्रियालाई यसले राउन्डिङ अफ नम्बर भनेर भनेको छ। तपाईले हेर्नुहोस् त यहाँ के लेखेको थियो, Thus the approach of writing any number in the form of nearest number हैन, नजिकको संख्या having 0 at the last digit, यी सबै संख्याहरूको अन्तिमको अङ्क के छ विद्यार्थी भाइनीहरू हेर्नुहोस् त, सबैमा 0 छ, अन्तिममा सबैमा 0 छ हैन। In the last digit such as 10, 20, 30, 100, 200, 300 etc is called rounding of numbers भनेर भनेको छ। त्यसो भए तपाईले अब हेर्नुहोस् है, तपाईले अब तपाईसँग 24 रुपियाँ छ ल मान्नुहोस्, RS हैन 24 छ तपाईसँग। त्यसो भए राउन्डिङ अफ गर्दाखेरि तपाई के गर्नुहुन्छ त, राउन्डिङ अफ गर्नुभयो भने हैन तपाईले
के भन्नुपर्ने हुन्छ त हैन। अब तपाईले 24 देखि एकैछिन इक्जाम्पल लिएर हामी हेर्दै जाउँ। 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 ले हेर्नुहोस्। 24 त यहाँ छ विद्यार्थी भाइ बहिनीहरू, 24 यहाँ छ है। तपाईँ अब 24 बाट 20 मा आउने कि 24 बाट तपाईँ 30 मा जाने भन्ने कुरा हाम्रो सवाल हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए पक्कै पनि तपाईले यहाँ हेर्नुभयो भने 20, 21, 22, 23, यो 24, 25, 26, 27, 28, 29, 30 लाई हेर्नुहोस् त। 30 त धेरै टाढा देखियो यहाँ त है। यतातिर जानका लागि 1, 2, 3, 4, 5, 6 एकाइ हिँड्नुपर्छ भने यतातिर 20 मा आउनका लागि 1, 2, 3, 4 एकाइ हिँड्नुपर्छ। त्यसो भए हामीले राउन्डिङ अफ गर्दाखेरि हैन हामीले के गर्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू, 24 लाई हामी 20 लेख्नुपर्ने होला हैन। नजिक जता छ त्यताको संख्यामा हामीले यसलाई राउन्डिङ गर्ने भनेको छ है हैन। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू हामीले हैन अन्य इक्जाम्पलहरू पनि यहाँ हेर्दै जान्छौँ। हेर्नुहोस्, द नम्बर्स राउन्डिङ अफ टु द नियरेस्ट 10 आर भनेको छ। हेर्नुहोस् है, नजिकको 10 मा हैन राउन्डिङ गर्ने नम्बर्सहरू के रहेछन् हेर्नुहोस् है। हामीले नजिकको संख्या 10 मा पनि राउन्डिङ गर्न सक्छौँ, 20 मा, 30 मा, 120, 130 है, 2350 etc यस्ता संख्याहरूमा हामीले राउन्डिङ अफ गर्नुपर्ने हुन्छ कुनै पनि संख्यालाई राउन्डिङ अफ गर्दाखेरि। अब त्यसै गरी नम्बर्स राउन्डिङ अफ टु द नियरेस्ट 100 आर भनेको छ। यदि हामीले 100 को नजिकमा हामीले राउन्डिङ अफ गर्नु पर्यो भने 100, 200, 300 etc हैन मा हामीले राउन्डिङ अफ गर्नुपर्ने हुन्छ है। यसरी हामीले यस्ता विभिन्न प्रकारका क्रियाकलापहरू हामीले छलफल गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईले हेर्नुभयो भने राउन्ड अफ 23 टु द नियरेस्ट 10 भनेको छ। नजिकको 10 मा यसलाई राउन्डिङ अफ गर्नु होला भनेको छ। अब यहाँ तपाईलाई एउटा इक्जाम्पल दिएको छ विद्यार्थी भाइ बहिनीहरू, गरिदिएको छ यो इक्जाम्पल। हेर्नुहोस् त यहाँ कति रहेछ, यी संख्याहरू कति रहेछन्। अब यहाँ तपाईले देखिरहनु भएको छ 20, 21, यो 22 होला, यो संख्या 23, 24, 25, 26, 27, 28, 29, 30 भनेर यसरी लेखिएको छ। यो संख्या वास्तवमा 30 हो, के अरे 23 हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए राउन्ड अफ 23 टु द नियरेस्ट 10 भनेको छ विद्यार्थी भाइ बहिनीहरू। 23 लाई हामीले नजिकको हैन 10 हैन मा चाहिँ नि के गर्ने, राउन्ड अफ गर्ने। अब नजिकको 10 भनेको वास्तवमा यहाँ हुन सक्छ 10 हुन सक्छ, 20, 30, 40, 50, 60, 70, 80, 90 सम्म हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ हामीले 23 लाई राउन्ड अफ गर्दाखेरि अब हामीले कतातिर जाने होला हैन, यतातिर जाने हो कि यतातिर जाने हो कि है, कतातिर जाने होला ल भन्नुहोस् त। त्यसो भए हामी कतातिर नजिक पर्छ हामी हेर्छौँ। त्यसो भए यो डिस्टेन्स जम्मा कति छ हेर्नुहोस् त। यो डिस्टेन्स है अर्कोतिरको डिस्टेन्स भन्दा हैन के छ होला, यो एकदमै लङ छ यो डिस्टेन्स है। यो डिस्टेन्स एकदमै सर्ट देख्नुभयो तपाईले। त्यसो भए यो 23 भन्ने संख्यालाई हामी यो 23 लाई हामी कतापट्टि राउन्ड अफ गर्ने होला। हेर्नुहोस् है, 23 इज नियरर टु 20 भन्यो यसले है। नियरर भन्यो, हामीले सर्ट भनेर लेखेका थियौँ, यसले NEAR नियरर भन्यो 20। सो 23 इज राउन्ड अफ टु द नियरेस्ट 10 भन्यो। नियरेस्ट 10 भनेको यहाँ 20 हो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त। अब 23 भनेको 20 देखि एकदमै नजिक पर्छ हैन। 23 बाट हामी 30 मा जानका लागि हैन, 23 बाट 20 मा जानलाई भन्दा धेरै बाटो पर्छ। त्यही भएर हामीले 23 लाई 30 मा राउन्ड अफ गरेनौँ, नजिक जता छ त्यतैपट्टि हामीले राउन्ड अफ गर्यौँ। 23 इज नियरर टु 20
सो 23 इज राउन्ड अफ टु द नियरेस्ट 10 20 भनेर यसरी हामीले यो विषयवस्तुमा छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। होला अब हामी के गर्ने होला है, 3 अङ्कको एउटा सङ्ख्या यहाँ दिएको छ। 3 अङ्कको सङ्ख्या कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू? राउन्ड अफ 567 567 लाई हामीले राउन्ड अफ गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, राउन्ड अफ गर्नुपर्नेछ टु द नियरेस्ट 10 भनेको छ है। अब हामीले अन्तमा 0 3 अङ्कको सङ्ख्या छ, अन्तमा 0 भएको सङ्ख्या नजिकको सङ्ख्यासँग हामीले यसलाई राउन्ड अफ गर्नुपर्नेछ है। नियरेस्ट 10 भनेको छ है। त्यसो भए हामीले राउन्ड अफ गर्दाखेरि 567 यो सङ्ख्यालाई सङ्ख्या रेखामा यहाँ देखाएको छ, यहाँ नम्बर लाइन दिएको छ है। हेर्नुहोस् त, यसलाई हामीले नम्बर लाइन भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ नम्बर लाइन दिएको छ। त्यसो भए 567 कहाँनिर छ त? हेर्नुहोस् 567 यहाँ रहेछ, यी 567 यो हो है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ देखिरहनु भएको छ 567 लाई 567 लाई हामीले हैन नियरेस्ट 10 मा चाहिँ हामीले राउन्ड अफ गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। यसको अर्थ हामीले 567 लाई अन्तमा एउटा 0 भएको सङ्ख्याको नजिकमा लगेर हामीले यसलाई राउन्ड अफ गर्नुपर्नेछ। त्यसो भए 567 है लाई हामीले यतातिर राउन्ड अफ गर्ने कि यतातिर राउन्ड अफ गर्ने भन्ने कुरा हो है। त्यसो भए तपाईले 567 यहाँ देखिरहनु भएको छ है। 66 65 64 63 62 61 60 है। त्यसो भए नियरेस्ट 10 भनेको एउटा यो हो विद्यार्थी भाइ बहिनीहरू। अर्को नियरेस्ट 10 भनेको 570 हो। एउटा नियरेस्ट 10 भनेको 560, अन्तमा एउटा 0 आएको छ नियरेस्ट 10 है। अन्तमा एउटा 0 आएको छ नियरेस्ट 10 भनेको यो हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब तपाईँ यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म आउनुभयो भने यो डिस्टेन्स के होला? यति धेरै डिस्टेन्स छ, तर यहाँबाट यतातिर जानुभयो भने डिस्टेन्स थोरै छ। तसर्थ हामी 567 बाट हेर्नुहोस् त कतातिर जानुपर्ने रहेछ? यो थोरै डिस्टेन्सतर्फ हामी जानुपर्ने रहेछ। त्यही भएर हामीले यसलाई राउन्ड अफ गर्दाखेरि के गर्नुपर्ने भयो भन्दा 567 इज नियरर टु 570 हैन। 570 को नजिक छ पक्कै पनि। तपाईँले डिस्टेन्स देख्नुभयो, हेर्नुहोस् त यो डिस्टेन्स यति धेरै, यो डिस्टेन्स यति थोरै छ। तसर्थ हामीले 567 इज नियरर टु 570, सो 567 इज राउन्ड अफ टु द नियरेस्ट 10 भनेको 570 भनेर हामीले यसरी 570 मा हामीले राउन्ड अफ गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यदि नजिक 560 भएको भए हामीले 560 मा हामीले यसलाई राउन्ड अफ गर्ने थियौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो समस्या तपाईँले छलफलबाट बुझ्नु भएको छ भन्ने मैले आशा लिएको छु। हेर्नुहोस् है, त्यस्तै गरी अब हामी अर्को पनि इक्जाम्पल लिएर हामी जान खोजिरहेका छौँ। यी विभिन्न इक्जाम्पलहरू बुझिसकेपछि हामीले एक्सर्साइजका समस्याहरू सजिलैसँग समाधान गर्न सक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब यसले के भनेको छ? अलिकति भनाइमा थोरै फरक छ विद्यार्थी भाइ बहिनीहरू। अघि हामीले हैन नियरेस्ट 10 भनेको थियो भने अघि हामीले गरेका समस्याहरूमा नियरेस्ट 10 भनेको थियो, नियरेस्ट 10 भनेको थियो भने है, नियरेस्ट 10 भनेको थियो अघिल्लो समस्या भने। तर यहाँ त नियरेस्ट 100 भनेको छ, 100 भनेको छ। ल हेर्नुहोस्, नियरेस्ट 100। यसरी अब नियरेस्ट 100 भनेको के हो, नियरेस्ट 10 भनेको के हो, के कुरामा हामीले ख्याल राख्नुपर्ने हुन्छ यहाँ एकैछिन हेर्नु होला। 324 भनेको छ। ल हेर्नुहोस्, यो 324 हो यहाँ है। 324 यहाँ दिएको छ। ल हेर्नुहोस् है। त्यसो भए अब नजिकको 10 भनेको कुन चाहिँ हो त हामी छलफल गर्दैछौँ है। नजिकको 100, नियरेस्ट 100 भनेको नजिकको 100 कुन चाहिँ हो त? अब नजिकको 100 भनेको तपाईले हेर्दाखेरि यतातिर 300 देखिन्छ हैन। अब अन्त्यमा दुईटा शून्य भएको सङ्ख्यामा हामीले
यसलाई राउन्ड अफ गर्ने हो, अन्त्यमा दुईटा शून्य भएको सङ्ख्यामा हामीले यसलाई राउन्ड अफ गर्ने हो। नियरेस्ट 100 भन्दाखेरि, नियरेस्ट 10 भन्दाखेरि अन्त्यमा एउटा शून्य भएको सङ्ख्यामा हामीले राउन्ड अफ गर्ने हो है। त्यसो भए 324बाट हामी 300मा आउँदाखेरि डिस्टेन्स यति पर्दो रहेछ हेर्नुहोस् है। तर यसपछिको नियरेस्ट 100 भनेको कहाँ छ त? नियरेस्ट 100 हेर्नुहोस् है, नियरेस्ट 100 भनेको 400 हो। हेर्नुहोस्, अब हामी 400 तर्फ जाने कि 300 तर्फ जाने? हेर्नुहोस् है, यहाँ तपाईँ आफै बताउनुहोस्। अब नियरेस्ट 100 भनेको 324 का लागि नियरेस्ट 100 भनेको यो 300 भयो कि हामी लेफ्ट साइड तर्फ जाने कि अथवा राइट साइड तर्फ 400 मा जाने? कुन चाहिँ नियरेस्ट होला विद्यार्थी भाइहरू? पक्कै पनि तपाईले आफै अब बताउन सक्ने हुनुभएको छ। नियरेस्ट 100 भन्दाखेरि अन्त्यमा दुईटा शून्य हुनुपर्छ पछाडिपट्टि भनेर हामीले बुझ्नु पर्यो। त्यसो भए 324 इज नियरर टु 300, 300 को नजिक पर्छ हैन? किन नजिक पर्यो त? यो स्केलमा नम्बर लाइनमा हेर्नुभयो भने आफैले नजिक र टाढा देखिरहनु भएको छ। सो 324 इज राउन्डेड अफ टु द नियरेस्ट 100, 300 है। त्यसो भए 324 नजिकको 100 मा राउन्ड अफ गर्दा यो 300 हुन्छ विद्यार्थी भाइहरू। यो कुरा हामीले बुझ्नु पर्यो है, यो कुरा हामीले बुझ्नु पर्यो। पक्कै पनि यो एक्जाम्पल पनि हामीले बुझ्यौँ भन्ने हामीले मैले महसुस गरेको छु विद्यार्थी भाइहरू। ल अब हामी नेक्स्ट एक्जाम्पल, अझै एउटा एक्जाम्पल हेरिसकेपछि बल्ल हामी एउटा एक्सरसाइजमा पुग्छौँ। यसले के भनेको छ अब हेरौँ त विद्यार्थी भाइहरू। एक्जाम्पल नम्बर 4 भनेर यसले भनेको छ। के भनेको छ एकचोटि हामीले राम्ररी बुझ्नौँ, प्रयास गरौँ। राउन्ड अफ 566 भनेको छ है, यहाँ 566 हो टु द नियरेस्ट 100 भनेको छ। नियरेस्ट 100 भनेको छ अहिले पनि है। नियरेस्ट 10 भन्दा के हुन्थ्यो? नियरेस्ट 10 भनेको भए के हुन्थ्यो विद्यार्थी भाइहरू? हामीले यो छलफल गरिसकेका छौँ। तर यसले भनेको के छ? नियरेस्ट 100 छ। त्यसो भए 566 लाई यो 560 रहेछ है। त्यसपछि यसलाई यहाँ 566 भनेर यहाँ देखाएको छ, 566 यहाँ पर्छ भनेर देखाएको छ। त्यसो भए अब नियरेस्ट 100 भनेको यहाँ दुईवटा विकल्पहरू भयो। त्यो विकल्प भन्दै हेर्नुहोस् है। अब हामी यो 566 बाट लेफ्टतर्फ आइरहँदाखेरि हामी नजिकको वा टाढाको के पर्ला? यो 500 हामी विचार गर्दैछौँ है। त्यस्तै गरी 566 बाट हामी राइट साइडतर्फ यसरी जाँदै गर्दाखेरि नजिकको हेर्नुहोस् है 100 नियरेस्ट 100 600 होला कि नहोला हामी एकैछिन छलफल गर्नुपर्ने हुन्छ। डिस्टेन्स चाहिँ हामीले नाप्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँले कति स्केल आउनुपर्छ लेफ्टतर्फ आउँदाखेरि 566 बाट हेर्नुहोस् है। 1 2 3 4 5 6 र अलिकति हैन, 6 स्केल बाँकी है हामी हिँड्नुपर्ने रहेछ। तर यहाँ हेऱ्यो भने 1 2 3 र कति 3 र अलिकति हिँड्नुपर्ने रहेछ। ल हेर्नुहोस् है स्केली। त्यसो भए नजिक कतापट्टि पर्यो? नजिक त पक्कै पनि यतातिर पर्यो हैन। यतातिर डिस्टेन्स लेस छ, यतातिर डिस्टेन्स हैन मोर छ। ल हेर्नुहोस् त, यतातिर डिस्टेन्स मोर छ, यतातिर डिस्टेन्स लेस भयो विद्यार्थी भाइहरू। ल हेर्नुहोस्, त्यसो भए हामीले नजिक जतापट्टि पर्छ, कम जतापट्टि पर्छ डिस्टेन्स, त्यतैतर्फ हामीले राउन्ड अफ गर्नुपर्ने हुन्छ। सो 566 is nearer to the 600. So 566 is rounded off to the nearest 100, 600 हैन। 600 मा हामीले यसलाई राउन्ड अफ गर्नुपर्ने भयो। ल हेर्नुहोस् हैन, 600 मा हामीले राउन्ड अफ गर्नुपर्ने भयो। अब त पक्कै पनि तपाईले नियरेस्ट 10 मा कसरी राउन्ड अफ गर्ने र नियरेस्ट 100 मा हामी कसरी राउन्ड अफ गर्ने भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। त्यसो भए हामी अब केही एक्सरसाइजका प्रश्नहरू छलफल गर्न गइरहेका छौँ।
तपाईले नजिकको 10 मा राउन्ड अफ गरेर 15 लाई भनेको छ। हेर्नुहोस् त है। अझै एउटा इक्जाम्पल 5 तपाईले यहाँ हेर्नुपर्ने छ है। 15। अब यहाँ त 15 है, तपाईले यहाँ 10 देख्नु भएको छ, 20 देख्नु भएको छ, बीचमा यहाँ 15 छ। यसरी हेर्दाखेरि तपाईले के देख्नुभयो त, हेर्नुहोस् त 10, 15 र 20 है। 10, 15 र 20 तीनटा संख्याहरूको ठिक बीचको संख्या 15 हो यहाँ है। 15 इज एक्ज्याक्टली इन द मिडल अफ 10 एन्ड 20। ठ्याक्कै बीचमा पर्यो भने के गर्ने भन्ने पनि एउटा हामीले केसलाई लिएर छलफल गर्नुपर्ने हुन्छ। मिडल अफ 10 एन्ड 20 है। अब मिडल अफ 10 एन्ड 20, 15 भनेको मिडल अफ 10 एन्ड 20 विद्यार्थी बहिनीहरू। इन प्र्याक्टिस व्हाइल राउन्डिङ अफ 15 टु द नियरेस्ट 10। अब यस्तो अवस्थामा हामीले नियरेस्ट 10 मा राउन्ड अफ गर्दाखेरि हामीले लेफ्ट साइड तर्फ नगएर हैन, हामी राइट साइड तर्फ जाँदा रहेछौँ। हेर्नुहोस् है, इक्वल छ दुवैपट्टि। यहाँ तपाईले देख्नुभयो दुवैपट्टि यहाँ इक्वल छ। यस्तो इक्वल भयो भने हामीले के गर्नुपर्ने रहेछ भन्दा व्यवहारमा हामी राइट साइड तर्फ गएर यसलाई राउन्ड अफ गर्दा रहेछौँ है। ठुलो नजिकको ठुलो, नजिकको भन्दा पनि ठुलो संख्यातर्फ गएर हामीले राउन्ड अफ गर्दा रहेछौँ। नजिक त दुवै नजिक भयो, इक्वल भयो। तसर्थ हामी 15 लाई हैन 20 मा लगेर राउन्ड अफ गर्दा रहेछौँ है। हैन, ठुलो चाहिँ नजिकको संख्यासँग हामीले राउन्ड अफ गर्दा रहेछौँ है। ठुलो संख्यातर्फ लगेर हामीले राउन्ड अफ गर्दा रहेछौँ भनेर बुझ्नु पर्यो है। हामी 10 मा जाँदा रहेनछौँ। यसरी हामीले राउन्ड अफ गर्ने तरिकाका बारेमा छलफल गरिरहेका छौँ विद्यार्थी बहिनीहरू। त्यस्तै गरी अर्को इक्जाम्पल पनि यसले यहाँ दिएको छ, इक्जाम्पल 6 भनेर है। तपाईले कतिवटा केसहरू छलफल गरिरहनु भएको छ, यहाँ हेर्दै जानुहोस्। अब अर्को केस यहाँ के दिएको छ त विद्यार्थी बहिनीहरू। अब राउन्ड अफ 250 टु द नियरेस्ट 100 भनेको छ। 250 लाई नियरेस्ट 100 मा राउन्ड अफ गर भनेको छ। र यसरी अब यहाँ पनि हेर्यो भने केस उस्तै खालको छ विद्यार्थी बहिनीहरू। हेर्नुहोस् त हैन, 200, 250 र 300 हैन संख्याहरूलाई यो नम्बर लाइनमा यहाँ देखाएको छ विद्यार्थी बहिनीहरू। नम्बर लाइनमा यहाँ देखाएको छ, हेर्नुहोस् त। त्यसो भए अब अहिले पनि अघिको जस्तै इक्वल केसको अवस्था छ यहाँ विद्यार्थी बहिनीहरू। यहाँ पनि 250 बाट 200 मा आउँदा 50 हिँड्नुपर्छ हैन, र 250 बाट 300 मा जाँदाखेरि पनि यहाँ त्यति 50 नै हिँड्नुपर्ने हुन्छ। इक्वल छ यो डिस्टेन्स। त्यसो भए 250 इज एक्ज्याक्टली इन द मिडल अफ द 200 एन्ड 300 है। इन प्र्याक्टिस व्हाइल राउन्डिङ अफ 250 टु द नियरेस्ट 100। यस्तो अवस्थामा हामीले के गर्दा रहेछौँ हैन, बराबर दूरी भयो भने कुनै एउटा संख्या दुईवटा हैन नियरेस्ट 100 सँग हैन बराबर दूरीमा यदि छ भने त्यस्तो अवस्थामा हामीले ठुलो चाहिने नियरेस्ट 100 मा लगेर यसलाई राउन्ड अफ गर्दा रहेछौँ है। ठुलो नियरेस्ट 100 भनेको यहाँ 300 हो हैन। 200, 200 चाहिने के रहेछ, सानो चाहिने नियरेस्ट 100 हो। त्यसो भए विद्यार्थी बहिनीहरू हामीले राउन्ड अफ गर्ने विभिन्न तरिकाहरूका बारेमा छलफल गरिरहेका छौँ। अब तपाईलाई एउटा एक्सरसाइज यहाँ दिएको छ विद्यार्थी बहिनीहरू। एक्सरसाइजका केही प्रश्नहरू हामीले छलफल गर्छौँ र बाँकी प्रश्नहरू तपाईले आफैले समाधान गरेर लिएर आउनुहुनेछ विद्यार्थी बहिनीहरू। यहाँ हेर्नुहोस् त, अब एउटा एक्सरसाइज तपाईलाई यहाँ दिइरहेको छ। के भनेको छ, पहिला भनेको कुरालाई हामीले राम्ररी बुझ्ने प्रयास गरौँ। राउन्ड अफ द गिभन नम्बर्स टु द नियरेस्ट 10 है। राउन्ड अफ गर भनेको छ र केमा राउन्ड अफ गर भनेको छ, नियरेस्ट 10 मा राउन्ड अफ गर भनेको छ विद्यार्थी बहिनीहरू। कसलाई राउन्ड अफ गर्न छ हामीले, 44 लाई है। 44 लाई हामीले राउन्ड अफ गर्न छ विद्यार्थी बहिनीहरू। त्यसो भए यो नम्बर लाइनमा हामीले 44 लाई राखेर हेर्छौँ। पहिला 44 लाई नम्बर लाइनमा राखेर हेर्नुपर्ने भयो। हेर्नुहोस् त, एउटा
नम्बर लाइन यसरी हामीले यहाँ कोर्ने है, यसरी नम्बर लाइन कोर्ने, यो दुवैपट्टि हामीले एरो चिन्ह लगाउने। त्यसपछि हामी के लेख्ने होला हैन, हामी 44 दिएको छ, त्यसो भए हामी 40 बाट सुरु गऱ्यो भने नजिकको अथवा लेफ्ट साइडको छ भने नियरेस्ट 10 हो यो 40, त्यही भएर हामी 40 41 42 है बराबर स्केलहरू हामीले बनाएर यसरी नम्बर लाइनमा देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् यहाँ अब यहाँ तपाईले यसलाई के भनेको छ भन्दा 40 लाई हामी 44 लाई हामी राउन्ड अफ गर्दाखेरि अब 50 मा राउन्ड अफ गर्ने कि अथवा हामीले 40 मा राउन्ड अफ गर्ने, अब कतातिर नजिक पर्ला हैन, कुरा त्यही नै हो, कतातिर नजिक पर्ला। तपाईले डिस्टेन्स यहाँ राम्ररी हेर्नुहोस् है, यो डिस्टेन्स तपाईले राम्ररी हेर्नुभयो भने यही तपाईले थाहा पाउनुहुन्छ। यसरी हामीले बराबर स्केल भएको एउटा नम्बर लाइन कोर्ने है, नम्बर लाइन कोर्ने, यसरी नम्बर लाइनमा यसलाई देखाउने 44 लाई। त्यसो भए अब यहाँ हेर्यो भने 1 2 3 4 भनेको छ, यहाँ 4 स्केल, जम्मा 4 स्केल छ यहाँ। तर यतापट्टि 1 2 3 4 5 6 स्केल छ, 6 स्केल छ विद्यार्थी भाइनीहरू, 6 स्केल छ यहाँ है, 44 र 50 को बीचमा 6 स्केल छ। त्यसो भए हामीले यसलाई राउन्ड अफ गर्दाखेरि हैन, 44 लाई राउन्ड अफ गर्दाखेरि के गर्नुपर्ने भयो त भन्दा यो नजिक छ हैन, यो नियर छ, यो फार छ विद्यार्थी भाइहरू, टाढा छ है। त्यसो भए हामीले राउन्ड अफ गर्दाखेरि 44 इज राउन्ड अफ टु 40 इन द नियरेस्ट 10 भने 44 इज राउन्ड अफ है टु 40 इन द नियरेस्ट 10। यसरी एउटा समस्या तपाईलाई यहाँ समाधान गरिदिएको छ विद्यार्थी भाइनीहरू। त्यसो भए बाँकी रहेका प्रश्नहरू अब तपाईले आफै गर्नुपर्ने हुन्छ है। यिनी प्रश्नहरूलाई अब तपाई घरमा होमवर्कको रूपमा गर्न सक्नुहुन्छ। एकैछिन छलफल। अब हामी दोस्रो नम्बरको प्रश्नलाई हामी थोरै छलफल एकैछिन गर्न खोजिरहेका छौं। तपाईले ध्यानपूर्वक हेर्नुभयो भने राउन्ड अफ द गिवन नम्बर हैन, राउन्ड अफ नै भनेको छ, राउन्ड अफ द गिवन नम्बर टु द नियरेस्ट 100 भनेको छ है। कतिलाई हामीले राउन्ड अफ गर्नुपर्ने रहेछ भन्दा हेर्नुहोस्, नियरेस्ट 100 मा हामीले कतिलाई 720 लाई भने। त्यसो भए 720 लाई हामीले नम्बर स्केलमा यसरी देखाउनु पर्ने रहेछ है। नम्बर स्केलमा नराखिकन त हामीले यो काम गर्न सक्दैनौं विद्यार्थी भाइनीहरू। तपाई स्केल लिएर यसलाई कोर्नु होला। मैले अलिकति हाइलाइट गरेको छु यहाँ है, स्केललाई नम्बर लाइनलाई हाइलाइट गरेको छु मैले। ल हेर्नुहोस्, अब तपाई 720 भनेको छ यहाँ है, 720 भनेको 700 710 720 भनेको छ है। यो संख्या 720 हो, यो लाइनले 720 लाई देखाइरहेको छ विद्यार्थी भाइनीहरू। त्यसो भए अब नियरेस्ट 100 भन्दाखेरि हामीले अन्तिममा है 00 दुईटा हुनु पर्यो, अन्तिममा 00 दुईटा हुनु पर्यो विद्यार्थी भाइनीहरू। एउटा 00 यतापट्टि छ यहाँ हेर्नुहोस् है, अनि अर्को चाहिँ नि हामी क्रमशः भन्दै जाँदाखेरि यहाँ हेर्नुहोस् है 800 भनेर यहाँ देखिएको छ। अन्त्यमा दुईटा 0 चाहियो नियरेस्ट 100 भन्दाखेरि विद्यार्थी भाइनीहरू। त्यसो भए अब तपाई 720 बाट 700 मा आउन नजिक पर्छ कि हैन, 720 हैन बाट तपाईलाई 800 मा जान नजिक पर्छ। पक्कै पनि तपाईले कलाई कतापट्टि राउन्ड अफ गर्नुहुन्छ त यहाँ हैन है। 720 इज राउन्ड टु 700 इन द नियरेस्ट 100 भनेको छ। 700 मा हामीले यसलाई हैन राउन्ड अफ गर्नुपर्ने हुन्छ है। यसलाई हामीले 700 मा राउन्ड अफ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त किन भन्दा यो नजिक पर्यो यतातिर
हैन। यो डिस्टेन्स जम्मा यति छ भने यो डिस्टेन्स धेरै टाढा छ। हेर्नुहोस् 720 देखि धेरै टाढा छ हैन। जम्मा यहाँ 1 मार्कर पेन बराबर छ 720 र 700 को डिस्टेन्स भने यो 720 देखि 820 को डिस्टेन्स हेर्नु त 1 2 3 4 मार्कर पेन बराबरको डिस्टेन्स छ विद्यार्थी भाइहरुहरू। त्यही भएर हामी 720 लाई हामी केमा राउन्ड अफ गर्यौं 700 मा राउन्ड अफ गर्यौं। त्यसो भए तपाईले अब बाँकी रहेका 390 550 450 1691 है यी सबै संख्याहरूलाई तपाईले राउन्ड अफ गर्नुपर्ने हुन्छ। कसरी यसलाई राउन्ड अफ गर्न सकिएला है। त्यसैले हामीले यी संख्याहरू मध्ये एउटा संख्यालाई हामीले राउन्ड अफ गरेर हेरौं विद्यार्थी भाइहरुहरू। ल त्यसैले हामी कुन चाहिँ संख्यालाई राउन्ड अफ गरेर हेरौं त यहाँ दिएको छ है। यहाँ दिएको छ हामीले अलिकति एउटालाई हामीले प्र्याक्टिस गरौं। मैले केही राउन्ड अफ गर्ने हिसाबहरू अघि नै मैले गरिदिएको छु। त्यसमध्ये एउटा फेरि मैले राउन्ड अफ गरेर देखाउँछु। ल त्यसो भए मैले 505 लाई मैले राउन्ड अफ गरेर देखाउँछु हैन। राउन्डिङ अफ 505 टु नियरेस्ट HUNDRED नियरेस्ट 100 भनेर यसले हामीलाई राउन्ड अफ गर्न भनेको छ विद्यार्थी भाइहरुहरू। त्यसो भए तपाईले कस्तो खालको नम्बर लाइन बनाउनु पर्ला एकैछिन तपाईले ध्यानपूर्वक यतातिर हेर्नु होला। त्यसो भए हामी 505 भनेको छ विद्यार्थी भाइहरुहरू। हामी यहाँ 500 बाट सुरु गर्छौं। 500 है 501 502 503 यो स्केल बराबर लिनु होला। 504 505 506 है। त्यस्तै गरी 507 508 है। यसो गर्दै जाँदाखेरि त वास्तवमा यहाँ कति आउँछ होला विद्यार्थी भाइहरुहरू है। 505 नियरेस्ट 100 भनेको छ। त्यस्तै गरी यहाँ 509 या 510 आउँछ। यसपछि 600 आउँछ विद्यार्थी भाइहरु। धेरै टाढा गएपछि यहाँ 600 आउँछ। हेर्नुस् है धेरै टाढा गएपछि बल्ल यहाँ के आउँछ विद्यार्थी भाइहरु यहाँ 600 आउँछ। धेरै टाढा छ यहाँ बीचमा धेरै स्केलहरु बाँकी छ। ल हेर्नुस् त सबैलाई यहाँ देखाउन सम्भव भएन। त्यही भएर मैले बीचमा डट डट लाइन देखाएको छु विद्यार्थी भाइहरु। त्यसो भए तपाईले पक्कै पनि अब 505 भनेको छ विद्यार्थी भाइहरु हैन। 505 भनेको छ यो यहाँ छ हैन। 500 यहाँ छ 600 यहाँ छ। नियरेस्ट 100 हो यो दुबै है। यो दुबै तपाईले हेर्नु पर्छ। अन्त्यमा दुईटा शून्य छ यहाँ है। अब कुन चाहिँ डिस्टेन्स नजिक भयो कुन चाहिँ डिस्टेन्स टाढा भयो तपाईले छलफल गर्नु होला हैन। यो बीचमा धेरै यहाँ ग्याप छ है। तपाईले पक्कै पनि 505 500 को नजिक छ भनेर तपाईले यहाँ बुझिसक्नु भएको छ है हैन। अब हामीले के लेख्नु पर्यो विद्यार्थी भाइहरु पक्कै पनि हामीले हियर 505 इज हैन के रहेछ त इज नियरेस्ट टु 500 हैन। सो हैन 505 सो 505 भनेर हामीले भन्यौ। सो 505 इज राउन्डेड टु हैन 500 नजिक परेको भएर हामीले 500 लाई 500 मा हामीले यसलाई राउन्डेड गर्यौं विद्यार्थी भाइहरु। पक्कै पनि तपाईले यो समस्याको समाधान गर्ने तरिका तपाईले बुझिसक्नु भएको छ विद्यार्थी भाइहरु। यसरी हामी 505 लाई पनि फेरि नियरेस्ट 100 मा हामीले राउन्ड अफ गर्यौं विद्यार्थी भाइहरु हैन।
त्यसो भए अरु केही एक दुईवटा इक्जाम्पलहरु हामीले हेरौं र त्यसपछि हामी बिदा हुने बेला हुन लागिरहेको छ विद्यार्थी भाइहरु। त्यसो भए तपाईलाई यहाँ के दिएको छ त एकैछिन एउटा इक्जाम्पल हेर्नु होला है। इन द गिवन फिगर shows the distance from काठमाडौँ टु पोखरा भनेको छ है। काठमाडौँ र पोखरा हैन तपाईले देखिरहनु भएको छ। यहाँ के छ पोखरा छ, यहाँ काठमाडौँ देखाएको छ विद्यार्थी भाइहरु। व्हाट इज द डिस्टेंस इन किलोमिटर फ्रम काठमाडौँ टु पोखरा हैन। मुगलिङ एन्ड डुम्रे राउन्ड अफ द नियरेस्ट 10 भनेको छ है। अब यसलाई नियरेस्ट 10 मा राउन्ड अफ गर भनेको छ। पक्कै पनि द गिवन फिगर shows the distance from काठमाडौँ टु पोखरा। व्हाट इज द डिस्टेंस इन किलोमिटर फ्रम हेर्नुस् है फ्रम काठमाडौँ टु पोखरा है। काठमाडौँदेखि पोखरा बीचको चाहिने डिस्टेंस कति होला भनेको छ। काठमाडौँ टु पोखरा मुगलिङ एन्ड डुम्रे भनेको छ है। अब हामीले यसलाई नियरेस्ट 10 मा के गर्नुपर्ने रहेछ राउन्ड अफ गर्नुपर्ने रहेछ भनेको छ है। त्यसो भए तपाईले यहाँ पक्कै पनि अब यो कसलाई राउन्ड अफ गर्ने होला। यहाँ द गिवन फिगर shows the distance from काठमाडौँ टु पोखरा। व्हाट इज द डिस्टेंस इन किलोमिटर फ्रम काठमाडौँ टु पोखरा है। काठमाडौँ टु पोखरा कति होला डिस्टेंस पक्कै पनि तपाईले यहाँ देख्नुहुन्छ हैन। यहाँबाट तपाई सुरु भइरहेको छ, यहाँबाट तपाई सुरु भएको छ। काठमाडौँबाट हामी मुगलिङ आइपुग्दाखेरि 108 किलोमिटर पर्दो रहेछ विद्यार्थी भाइहरु हैन। काठमाडौँबाट मुगलिङ कति पर्यो 108 किलोमिटर है। 108 किलोमिटर पर्यो। काठमाडौँबाट डुम्रे कति पर्यो विद्यार्थी भाइहरु हैन। काठमाडौँबाट डुम्रे कति पर्यो ल हेर्नुस् है हैन 135 किलोमिटर हैन। त्यस्तै गरी काठमाडौँबाट तपाई कहाँको डिस्टेन्सलाई हेर्नुपर्ने हुन्छ। काठमाडौँबाट पोखरा कति टाढा रहेछ ल हेर्नुस् है 204 किलोमिटर भनेको छ विद्यार्थी भाइहरु। 204 किलोमिटर भनेको छ। त्यसो भए 204 किलोमिटर भनेको छ। त्यसो भए हामीले यसलाई नजिकको 10 मा शून्यान्त गर्नुपर्ने भयो। पक्कै पनि 108 भनेको संख्यालाई नजिकको 10 मा शून्यान्त गर्दाखेरि हामीले यो 108 लाई हामीले नजिकको संख्यामा शून्यान्त गर्दाखेरि पक्कै पनि हामी कि 100 मा जानु पर्यो हैन है। अब 108 भनेको छ। त्यसो भए यहाँनेर के पर्छ होला यतातिर 110 पर्छ होला विद्यार्थी भाइहरु 110 पर्छ होला हैन। 108 पछि 110 आउँछ। त्यसपछि यो भन्दा यतातिर के आउला त विद्यार्थी भाइहरु पक्कै पनि यहाँ 90 आउला यतातिर कतै हैन। यतातिर 90 आउला हैन। अब तपाईले यो 90 अनि यो के होला 108 110 हेर्नुस् है। नियरेस्ट 10 एउटा कसका लागि मुगलिङका लागि नजिकको चाहिने कति रहेछ हैन। नियरेस्ट 10 भनेको छ यहाँनेर 100 पनि होला 100 108 भनेको छ विद्यार्थी भाइहरु। यहाँ नजिकमा 100 पनि छ, यहाँ नजिकमा 100 पनि छ। त्यसपछि यहाँ 90 छ, 90 छ 100 छ हैन 110 छ। तर हामीले 108 भनेको छ है। 108 कसको नजिक छ त 100 को नजिक छ कि 108 को नजिक छ 110 को नजिक छ ल हेर्नुस्। पक्कै पनि तपाईले 108 लाई तपाई 110 मा लगेर के गर्नुहुन्छ राउन्ड अफ गर्नुहुन्छ। त्यसो भए तपाई 108 लाई राउन्ड अफ गर्दाखेरि 108 किलोमिटरलाई राउन्ड अफ गर्दाखेरि तपाई केमा भन्दा 110 किलोमिटरमा राउन्ड अफ गर्नुहुन्छ ल हेर्नुस् त। त्यसै गरी तपाई अब 135 लाई राउन्ड अफ गर्दाखेरि तपाईले यहाँनेर यस्ता संख्याहरु देखाउनु पर्यो विद्यार्थी भाइहरु। यो 108 110 है। त्यसपछि 110 पछि यहाँनेर 120 होला, यहाँनेर 120 होला विद्यार्थी भाइहरु। यहाँ 130 होला हेर्नुस् है। त्यस्तै गरी यहाँनेर 140 होला विद्यार्थी भाइहरु। यतातिर 140 होला हैन। यहाँनेर 140 होला। यसरी हेर्दै जाँदाखेरि हेर्नुस् त अब 135 लाई अब 130 मा राउन्ड अफ गर्ने कि 140 मा राउन्ड अफ गर्ने भन्ने कुरा आयो यहाँ। त्यसो भए हामीले
135 किलोमिटरलाई के गर्ने भयौँ 135 किलोमिटरलाई हामी कहाँ लगेर राउन्ड अफ गर्ने भयौँ विद्यार्थी भाइनीहरू 130 र 140 बराबर दूरीमा छ तसर्थ हामीले टाढाको है अगाडिको ठुलो सङ्ख्यामा लगेर राउन्ड अफ गर्छौँ यो भनेको के भयो विद्यार्थी भाइनीहरू 140 किलोमिटरमा हामी राउन्ड अफ गर्नुपर्ने भयो त्यसो भए हामीले यो बीचमा थुप्रै स्केलहरू बनाएपछि 204 मा आउँछौँ त्यसो भए 204 लाई राउन्ड अफ गर्दाखेरि हामीले कतिमा राउन्ड अफ गरौँला विद्यार्थी भाइनीहरू है यो प्रश्नको उत्तर तपाईँ आफैले घरमा गरेर ल्याउनु होला विद्यार्थी भाइनीहरू हैन यस्ता खालका विभिन्न समस्याहरू हामीले छलफल गरेका छौँ आज है अब तपाईले यो समस्यालाई अहिले मैले चित्रमा दिइरहेको समस्यालाई राउन्ड अफ गरेर ल्याउनु होला मैले एउटा प्रश्न यहाँ तपाईलाई दिन्छु एउटा प्रश्न मैले यहाँ लेखिदिन्छु ल पक्कै पनि होमवर्क मैले यहाँ दिएँ ROUND राउन्ड अफ द फलोइङ नम्बर्स हैन मैले यहाँ लेखेँ 525 हैन टु नियरेस्ट हैन 10 मा राउन्ड अफ गर्ने त्यस्तै गरी बी मा 525 लाई नै टु नियरेस्ट HUNDRED नियरेस्ट 100 मा हामीले राउन्ड अफ गर्ने विद्यार्थी भाइनीहरू अब भोलिका लागि तपाईलाई यो होमवर्क दिएर म आजको कक्षाबाट बिदा हुन लागिरहेको छु विद्यार्थी भाइनीहरू आजका दिनसम्म हामीले जे जति विषयवस्तुहरू छलफल गरेका छौँ ती सबै विषयवस्तुहरू तपाईको पाठ्य पुस्तकसँग सम्बन्धित विषयवस्तुहरू छलफल गरेका छौँ तसर्थ तपाईले टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको अवस्थामा नबुझेको भए पनि तपाईले युट्युबमा गएर पनि यी भिडियोहरू हेर्न सक्नुहुनेछ विद्यार्थी भाइनीहरू यति भन्दै आजको यो कक्षाबाट बिदा माग्दछु हस्त धन्यवाद नमस्कार।